आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईहरु देखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे। र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरु सामु उपस्थित भइसकेको छु। आशा तपाईहरुलाई यो भिडियो मनपर्ने छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज चाहिँ हामी नेपाली प्रड्युसर डिरेक्टर र कोरियोग्राफर रेनिसा बान्तवा राईको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1998 जुलाई 13 काठमाडौँ नेपालमा भएको थियो र उहाँको बाबाको नाम नरेन्द्र बान्तवा राई रहेको छ भने उहाँको आमाको नाम मनु बान्तवा राई रहेको छ र त्यस्तै उहाँको सिस्टरको नाम बेनिसा बान्तवा राई रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ सिद्धार्थ बोर्डिङ हायर सेकेन्डरी स्कुलबाट गर्नुभएको थियो र त्यस्तै उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा मास्टर डिग्री रहेको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'4" रहेको छ र त्यस्तै उहाँको हबिज भन्नुपर्दा डान्सिङ, सिङ्गिङ र ट्राभलिङ रहेको छ। र उहाँको नेसनालिटी भन्नुपर्दा नेपलिज रहेको छ भने उहाँको रिलिजन हिन्दुज्म रहेको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा प्रड्युसर, कोरियोग्राफर र डिरेक्टर रहेको छ र त्यस्तै उहाँको नेटवर्थ भन्नुपर्दा $50,000 to $1,00,000 रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँ चाहिँ नेपालको पहिलो फिमेल कोरियोग्राफर र डिरेक्टर पनि रहनु भएको छ भने उहाँले अहिलेसम्म 100+ भन्दा बढी म्युजिक भिडियोहरू र फिल्महरू कोरियोग्राफ गरिसक्नु भएको छ। र उहाँले कोरियोग्राफ गर्नुभएका फिल्महरूमध्ये इन्टु मिन्टु लन्डनमा भन्ने फिल्म चाहिँ एकदमै पपुलर बन्न सफल भएको थियो भने त्यस्तै कोरियोग्राफ गर्नुभएको म्युजिक भिडियोहरूमा चाहिँ चियाबारीमा भन्ने म्युजिक भिडियो चाहिँ एकदमै पपुलर बन्न पनि सफल भएको थियो। र अब कुरा गरौँ उहाँले कोरियोग्राफ गर्नुभएका फिल्महरूको बारेमा। उहाँले कोरियोग्राफ गर्नुभएका फिल्महरू क्री, लुट्टू, प्रेम गीत लगायत अरू पनि विभिन्न फिल्महरू उहाँले कोरियोग्राफ गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँको हस्बेन्डको नाम प्रज्वल राणा रहेको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।